हुन्छ। बिस्तारै बिस्तारै जब साधना गरिँदै जान्छ तब अरू उपचारहरू आफै खस्दै जान्छन् अनि केवल गायत्री मात्रै जप गर्दा हुन्छ। अनि गायत्रीको अलि बाहिरबाट डिस्टर्ब आवाज यसलाई यसो ठेलो त ठेलो ठेलो। अनि गायत्रीको लय चाहिँ ओमकारमा, अर्थात् साधना अझै गहिरिँदै जाँदाखेरि ओमकारमा गायत्रीको लय हुन्छ। पहिला यसलाई बन्द गर, त्यसपछि यसलाई गर। पहिला बायाँपट्टिकोलाई पुरै ठेल, पुरै ठेल, अब यसलाई ठेल, त्यसरी गर। मास्टर विस्मित होकर देखते हुए सोचने लगे, अर्थात् मास्टर महाशय महेन्द्रनाथ गुप्त जो एउटा स्कुलमा हेडमास्टर पनि हुनुहुन्थ्यो, उहाँ विस्मित भएर चाहिँ सोच्न थाल्नुभयो। उहाँ प्रथम पटक दक्षिणेश्वरमा उहाँको यो पहिलो दक्षिणेश्वरको आगमन थियो। त्यसरी पहिल्यैदेखि कार्यक्रम बनाएर पनि आउनुभएको थिएन। एउटा बगैँचाबाट अर्को बगैँचा घुम्दै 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 जाँदा सिधु उहाँसँग सँगै उहाँको साथी, उहाँले ल यहाँ अझै अलिकति अगाडि गइयो भने एउटा दक्षिणेश्वर रानी रासमणीको राम्रो एउटा, त्यो बेलामा त रामकृष्णलाई खास मान्छेले त्यति चिन्दैनथे, रानी रासमणीले बनाएको बगैँचा भनेर प्रसिद्ध थियो र त्यहाँ एकजना परमहंस बस्नुहुन्छ भन्ने त्यसरी जानिन्थ्यो। अनि ल जानुहुन्छ रानी रासमणीको बगैँचामा भनेर, अनि ल जाम एउटा बगैँचाबाट अर्को बगैँचा, अर्को बगैँचाबाट अर्को बगैँचा, बगैँचा भनेको पार्क गर्दै हिँड्दै जाँदा त्यहाँ पनि पुगेको हो। त्यो कुनै कार्यक्रम बनाएर चाहिँ आएको होइन र कार्यक्रम चाहिँ ठाकुरले श्रीरामकृष्णले स्वयं बनाइदिएको कार्यक्रम हो यो। किनभने त्यो जसको विषयमा मास्टर महाशयलाई चाहिँ थाहा थिएन। अनि यसरी त्यहाँ पुग्छन् दक्षिणेश्वरमा श्रीरामकृष्णको कोठामा। अनि श्रीरामकृष्णले भनिरहनु भएको उपदेशहरू सुन्दै जाँदा मास्टर विस्मित होकर एकदम आश्चर्यचकित भएर सोच्न थाल्नुहुन्छ, वाह कैसे सुंदर स्थान है, कितने अच्छे महात्मा है, कैसी सुंदर वाणी है, यहाँ से हिलने तक की इच्छा नहीं होती। थोड़ी देर उन्होंने मन में विचार किया, थोड़ी देर बाद उन्होंने मन में विचार किया, एक बार देख आऊं कहाँ आया हूँ, फिर यहाँ आकर बैठूंगा। अर्थात् मास्टर महाशयले पहिला म कुन स्थानमा आएँ, यो कुन ठाउँ हो, त्यसको परिवेश पहिला हेरौँ, यसो बुझौँ बाहिर के छ। मास्टर महाशयको अब्जर्भेसन पावर भन्छ, निरीक्षण शक्ति अद्भुत थियो, असाधारण थियो। जस्तो श्रीरामकृष्णको निरीक्षण शक्ति जसरी एकदमै असाधारण थियो, त्यस्तै उहाँका गृहस्थ शिष्य जसले वचनामृत लेख्नुभयो, जसलाई वचनामृत लेख्नलाई एक किसिमले भनौँ भने श्रीरामकृष्णले स्वयं नै ठिक गर्नुभयो, स्वयं नै रोजेर ल्याउनु भयो। ती मास्टर महाशयको महेन्द्रनाथ गुप्तको निरीक्षण शक्ति अब्जर्भेसन पावर पनि अद्भुत र असाधारण थियो। त्यही भएर उहाँ चाहिँ के हुँदैछ, के छ, बाहिरको परिवेश कस्तो छ, त्यो बुझ्नको लागि बाहिर एकचोटि हेरेर आउँ त, कहाँ आइएको रहेछ, कुन ठाउँमा आइएको रहेछ, त्यसपछि फेरि यहाँ आएर बसौँला। यो मास्टरको अद्भुत निरीक्षण शक्तिको यो जुन त्यसको तपाईले वचनामृत पढ्दाखेरि त्यस विषयमा हामीले सहजै बुझ्न सकिन्छ। किनभने मास्टर महाशयले वचनामृतको प्रत्येक अध्यायमा या प्रत्येक प्रसङ्गको सुरुवातमा, प्रारम्भमा त्यो सबै परिवेश श्रीरामकृष्णको बारेमा, कुन श्रीरामकृष्ण कसरी बस्नु भएको छ, कुन दिशातिर उहाँको मुख फर्केको छ, भैमा को बसेका छन्, मन्दिरको चारैतिर के छ, त्यसको एकदम सम्पूर्ण विवरण
उहाँले चाहिँ दिनुभएको छ। त्यसले गर्दा हामीलाई वचनामृत पढ्दा उहाँले यस्तो किसिमले त्यो वरिपरिको परिवेशलाई पनि यस्तो राम्रोसित त्यो बेलाको सबै कुराहरूलाई यस्तो राम्रोसित उहाँले उल्लेख गरिदिनु भएको छ, जसले गर्दा हामीलाई चाहिँ हामी दक्षिणेश्वरमा नै गएर त्यही दक्षिणेश्वरको श्रीरामकृष्णको कोठामै त्यही मास्टर महाशय नरेन्द्रनाथ दत्त, गिरीशचन्द्र घोष आदिहरू भक्तहरूको समूहमा त्यहाँ हामी पनि त्यहाँ नै बसेर सुनिराखेको छौँ भन्ने वचनामृत पढ्दा हामीलाई भान हुन्छ। यो मास्टर महाशयको अद्भुत निरीक्षण शक्तिको एउटा नमुना हो र त्यस्तै अद्भुत निरीक्षण शक्ति मास्टर महाशयको भएको हुनाले उहाँलाई चाहिँ एकचोटि बाहिर हेरेर आउँ त कहाँ आएछौ भनेर फेरि पछि आएर यहाँ बसौला भनेर उहाँले भन्नुहुन्छ, सोच्नुहुन्छ। अनि मास्टर सिद्धू के साथ कमरे के बाहर निकले। ठीक उसी समय आरती की मधुर ध्वनि आरंभ हुई। एक साथ घंटे, घड़ियाल, झांझ, मृदंग आदि बज उठे। उद्यान की दक्षिण सीमा से नौबत की मधुर ध्वनि गूंज उठी। वह ध्वनि मानो भगीरथी के वक्ष पर संचार करती हुई कहीं दूर जाकर विलीन हो गई, होने लगी। वसंत समीर पुष्पों की सुगंध लिए मंद मंद बह रहा था। चारों ओर ज्योत्सना छा गई। प्रकृति में सर्वत्र मानो देवताओं की आरती का आयोजन हो रहा था। 12 शिव मंदिर, श्री राधाकांत मंदिर, श्री भवतारिणी के मंदिर में आरती देखकर मास्टर को अत्यंत प्रसन्नता हुई। सिद्धू ने बताया, यह रासमणी का देवस्थान है। यहाँ देवताओं की नित्य सेवा पूजा होती है। रोज कई लोग आते हैं। कई साधु संत, ब्राह्मण, भिखारी यहाँ प्रसाद पाते हैं। अर्थात मास्टर महाशय बाहिर निस्कनुभयो। यो वचनामृत मास्टर महाशयले चाहिँ बङ्गलामा लेख्नु भएको थियो, श्रीरामकृष्ण कथामृत महेन्द्रनाथ गुप्तले। यसको हिन्दीको अनुवाद पनि अद्भुत छ। अनुवाद भन्ने लाग्दैन, एकदम ओरिजिनल हिन्दीमा नै लेखिएको जस्तो छ, किनभने यसका हिन्दी भाषाका अनुवादक पनि कोही साधारण व्यक्ति होइन। हिन्दी साहित्यका महाकवि, हिन्दी साहित्यमा त्रिरत्न मानिनी पन्त प्रसाद र निराला, तीन कविहरूमा निरालाजी, पण्डित सूर्यकान्त त्रिपाठी निराला, जुन निरालाको साहित्यसँग देवकोटाको साहित्यलाई राहुल साङ्कृत्यनले दाँजेका थिए, देवकोटालाई जसँग राहुल साङ्कृत्यानले दाँजेका थिए, ती पण्डित सूर्यकान्त त्रिपाठी निरालाजी छायावादी कवि भनिन्छ। उहाँले चाहिँ यसको अनुवाद गर्नुभएको। त्यस्ता एकजना महाकवि, महान साहित्यकारले अनुवाद गरेको हुनाले यो वचनामृत हिन्दीमा पढ्दा पनि यस्तो लाग्छ जस्तो हिन्दी नै यसको अनुवाद नभएर हिन्दी नै यसको ओरिजिनल हो र यस्तो अनुभव हुन्छ कि श्रीरामकृष्णले पनि हिन्दीमै कुरा गरिरहनु भएको छ। अनुवाद भन्ने जस्तो लाग्दैन। त्यति राम्रोसित उहाँले चाहिँ अनुवाद गर्नुभएको छ। लाग्छ हिन्दीमै श्रीरामकृष्णले कुरा गरिरहनु भएको छ। यो अद्भुत छ हिन्दीको अनुवाद पनि। अनि यसमा अब यसको बाहिरको परिवेशको विषयमा त्यो पनि विशेष गरेर सन्ध्या बेलाको त्यसको वर्णन आयो। श्री राधाकांत मंदिर और श्री भवतारिणी के मंदिर में आरती देखकर मास्टर को अत्यंत प्रसन्नता हुई। सिद्धू ने बताया, यह रासमणी का देवस्थान है। यहाँ देवताओं की नित्य सेवा पूजा होती है। रोज कई लोग आते हैं। कई साधु संत, ब्राह्मण, भिखारी यहाँ प्रसाद पाते हैं। भवतारिणी के मंदिर से निकलकर दोनों बातचीत करते करते पक्के विस्तीर्ण आंगन पर से चलते हुए पुनः श्री रामकृष्ण के कमरे के सामने आ पहुंचे। उन्होंने देखा कमरे का दरवाजा अब भिड़ा लिया गया था। अर्थात बाहिर एकचोटि हेरेपछि, बाहिरको परिवेश राम्रोसित बुझेपछि, कहाँ आइएको रहेछ त्यो कुरालाई बुझेपछि, त्यसपछि चाहिँ फेरि त्यही बाटोबाट त्यही दक्षिणेश्वरको आँगन
बाट हिँड्दै उनीहरू फेरि श्री रामकृष्णको कोठाको अगाडि आइपुग्नुभयो सम्मुखमा। अनि त्यो बेलामा चाहिँ ढोका बाहिरबाट ढप्काइएको रहेछ, ढप्काएर राखिएको रहेछ ढोकालाई। अनि कमरे के भीतर अभी धूप दिखाया गया है, किनभने संध्या को समय। मास्टर अंग्रेजी पढ़े लिखे आदमी है, सहसा घर में न घुस सकते थे। द्वार पर वृंदा कहाड़ी खड़ी थी। मास्टर ने पूछा, साधु महाराज क्या इस समय कमरे के भीतर हैं? उसने कहा, हाँ वे भीतर है। अर्थात वृंदा जसले चाहिँ त्यो कोठाको देखरेख गर्ने महिला ढोकाको अगाडि बाहिर उभिएकी थिइन्। अनि मास्टर महाशय अंग्रेजी पढिरहेको, अब अंग्रेजीको म्यानर्समा, अंग्रेजीमा चाहिँ फेरि पश्चिममा म्यानर्सलाई एकदमै बढी महत्त्व दिइन्छ। अब प्रत्येक कुरामा म्यानर्स, टेबल म्यानर्स, के म्यानर्सलाई नै महत्त्व बढी दिइन्छ। राम्रो पोलाइट बोल्ने, अब त्यस्तो किसिमको कुराहरूमा त्यो पनि राम्रै कुरा हो। हाम्रो यतातिर चाहिँ म्यानर्स भन्दा पनि अरू कुराहरूमा अब चरित्र निर्माण कसरी गर्ने भन्ने अझै गहिरोमा हामी चाहिँ गइन्छ। केवल एउटा राम्रो म्यानर्ससम्म मात्रै हाम्रो सीमित हुँदैन हाम्रो सभ्यतामा, पूर्वीय सभ्यतामा। केवल बाहिरको एक किसिमको बनावटी जस्तो त्यसले मात्रै हुँदैन। त्यसले गर्दा हामी चाहिँ अब गहिरो, अब आध्यात्मिक उसमा बढी जोड दिइन्छ, बढी गहिराइमा गइन्छ। हुन त अब राम्रो संस्कार पाएको मान्छेको म्यानर्स भन्ने कुरा त आफै राम्रो हुन्छ नै, तर पनि कता कता हाम्रो पूर्वीय संस्कृति र पश्चिमी संस्कृतिमा यसो मिलाएर हेर्दाखेरि हाम्रोमा चाहिँ म्यानर्समा त्यति जोड दिएको हुँदैन। त्यही भएर अब कस्तो पश्चिममा कसैले केही दियो भने पनि अब थ्याङ्क यू भन्ने चलन छ, हाम्रोमा त्यो थ्याङ्क यू भन्ने छैन। आफ्नै आमा बाबालाई पनि आमाले केही दियो भने पनि थ्याङ्क यू, आमाले भात पस्केर दिए पनि थ्याङ्क यू, सबै प्रत्येक कुरामा त्यो अब राम्रो म्यानर्समा आउँछ। तर हाम्रो यहाँ चाहिँ अब त्यो आमाले भात पस्केर दिनु अथवा बाबाले केही राम्रो लुगा ल्याएर दिनुलाई त्यस्तो थ्याङ्क यू नै भनिहाल्न पर्ने जस्तो कुरा भनेर हामीले मान्दैनौँ। किनभने यो त स्वतः एउटा स्पन्टेनियस बाबा आमाको प्रेमको उद्गार हो र हामीलाई त्यो त हाम्रो त स्वतः त्यो हामीले पाउनु पर्ने नै हो। त्यही भएर त्यहाँ हाम्रो प्रत्येक शब्दमा थ्याङ्क यू अथवा धन्यवाद भन्ने त्यस्तो चलन छैन। अहिले अब त्यस्तो चलन अलिअलि आएको होला, त्यो पश्चिमकै प्रभाव हो। हाम्रो चाहिँ अब त्यो अलिकति भिन्नता छ, पश्चिममा र पूर्वको अलिकति भिन्नता छ। अब हामी कसैको घरमा गयौँ भने पनि सिधै कोठामा छिर्ने हाम्रो अब पाहाडघरतिर त यसलाई कसैले अब त्यस्तो त्यति साह्रो ऊ गर्दै, त्यस्तो फर्मेलिटी जस्तो त्यस्तो गर्दैनन् मान्छेले। हुन त सरल हुन्छन् त्यहाँको मान्छेहरू पाहाडघरमा, यसलाई कुनै तरिकाले लिइन्न, यो नराम्रो भन्ने तरिकाले लिइन्न भनी सहरतिर अब अथवा पश्चिमको प्रभाव परेको ठाउँमा चाहिँ ढोका नढकढकाइकन अथवा नसोधिकन भित्रबाट इङ्गित नभइकन त्यसरी भित्र नछिर्नु भन्ने पश्चिमको यो एउटा म्यानर्सको एउटा यो चाहिँ प्रभाव हो। राम्रो पक्ष हो त्यो पनि पश्चिमको, तर हामीमा चाहिँ अरू पक्षहरू राम्रो छन्। यो पक्षलाई चाहिँ हामीले त्यति महत्त्व दिँदैनौँ। हाम्रो आफ्नै संस्कृति छ, कुन राम्रो कुन नराम्रो भन्ने होइन। हाम्रो पनि राम्रो छ, यो पनि राम्रो हो। र मास्टर त्यस्तै अङ्ग्रेजी पढे लेखे भनेको पश्चिमी सभ्यताले प्रभावित, त्यो बेलामा पश्चिमी सभ्यता भारतवर्षमा छिरिसकेको थियो ब्रिटिसहरूको माध्यमबाट, र त्यस्तै पश्चिमी शिक्षा पनि थियो, अझै पनि छ, भारतमा पनि छ, नेपालमा पनि छ। अनि त्यो ती सबै कारणहरूले गर्दा त्यस्तै किसिमको परिवेशमा हुर्केको बढेको हुनाले मास्टर चाहिँ सहसा घर में घुस न सकते थे। अर्थात् त्यसरी नसोधिकन अथवा नक नगरिकन चाहिँ घरमा छिर्दैनथे। त्यही भएर मास्टरले सोधे, साधु महाराज क्या इस समय कमरे के भीतर है?
उसने कहा हाँ वे भीतर है। मास्टरले फेरि सोध्छन् ये यहाँ कब से हैं वृंदा? ये बहुत दिनों से हैं, धेरै दिनबाट हुनुहुन्छ। मास्टर अच्छा तो पुस्तकें खूब पढ्ते होंगे। ए त्यसमा नि त किताब त, किनभने अब अहिले भर्खरै केही क्षण अगाडि मास्टर महाशय कोठामा बसेर केही क्षण तकको लागि त उपदेश पनि सुन्नु भएको थियो र त्यस्तो अद्भुत उपदेश सुनेपछि मास्टर महाशयको के धारणा भयो भने पक्कै पनि उहाँ त एकदमै युनिभर्सिटी डिग्री पास गरेको भयङ्कर ठुलो एकदम विद्वान, पुस्तकहरू पढेर अनि पुस्तक पढेर एकदमै विद्वान बनेको, डिग्री लिएको त्यस्तो खाले विद्वान हुनुहुन्छ। नत्र यसरी कसरी यस्ता ज्ञानका कुराहरू उहाँको मुखबाट निस्किन्छ? त्यस्तै किसिमको धारणा थियो मास्टर महाशयको। पुस्तकबाट नै ज्ञान प्राप्त हुन्छ भन्ने धारणा आजको पनि मान्छेहरूमा छ। त्यो बेलामा त झन् कति थियो होला। त्यो बेलामा त श्रीरामकृष्णको उपदेश अहिले हामीले सुनेपछि, विवेकानन्दका साहित्यहरू पढेपछि ए होइन त्यो ज्ञान भन्ने कुरा त भित्रबाट हुने रहेछ भन्ने अहिले हामीलाई चाहिँ थाहा हुन्छ। र त्यस्तै कारणले मास्टर महाशयले सोध्नुभयो अच्छा तो पुस्तकें खूब पढ्ते होंगे। अच्छा त्यसमा नि उहाँले त पक्कै पनि धेरै किताबहरू पढ्नुहुन्छ होला। वृंदा पुस्तकें उनके मुंह में सब कुछ है। मास्टर हाल ही में पढ़ाई लिखाई पूरी कर आए थे। श्रीरामकृष्ण पुस्तकें नहीं पढ़ते। यह सुनकर उनको और भी आश्चर्य हुआ, किनभने अब मास्टर महाशय पश्चिमी तरिकाले, पश्चिमी वातावरण, पश्चिमी प्रभावमा हुर्किनु भएको हुनाले र यही धारणा लिएर अगाडि बढ्नु भएको, पुस्तकबाट नै हामीले चाहिँ ज्ञान प्राप्त गर्न सकिन्छ, ज्ञान प्राप्त गर्ने एकमात्र साधन भनेको पुस्तक हो भन्ने त्यो धारणा भएको हुनाले मास्टर महाशय त आश्चर्यचकित हुनुभयो। वृन्दाले के भनिन् भने अरे पुस्तक त कहाँ उहाँले पढ्ने, उहाँको त मुखमै सबै छ भनेर भन्दाखेरि श्रीरामकृष्णले पुस्तक पढ्नुहुन्न, तर यस्तो ज्ञानका कुराहरू चाहिँ कसरी निस्के, भर्खरै सुनेर जानुभएको। त्यो सुन्दा त अब मास्टर महाशय त आश्चर्यचकित हुनुभयो। उहाँले कहिल्यै सोच्दै नसोचेको, चिताउँदै नचिताएको कुरा एकदमै सकिङ उहाँको लागि त आश्चर्यचकित हुनुभयो। अनि मास्टर हाल ही में पढ़ाई लिखाई पूरी कर आए थे। श्रीरामकृष्ण पुस्तकें नहीं पढ़ते। यह सुनकर उन्हें और भी आश्चर्य हुआ। मास्टर अब तो ये शायद संध्या करेंगे, क्या हम भीतर जा सकते हैं? एक बार खबर दे दो न। अब सायद उहाँले सन्ध्या वन्दना आदि गर्नुहुन्छ होला, हामी के भित्र जान सक्छौँ? एकचोटि उहाँलाई यसो खबर, अहिलेको त त्यस्तै छ, पश्चिमी सभ्यता झन् ठुलो मान्छेलाई भेट्न जानु पर्यो भने त बाहिर एउटा सानो चिट फर्म जस्तो सानो भराएर त्यसपछि त्यो भित्र गएपछि एउटा प्राइभेट पिए हुन्छ, उसले भित्र लगेर पुर्याउँछ, त्यसपछि धेरै बेर पर्खेर बस्दा त्यसपछि गएर भेटिन्छ। अब ठुल्ठुलो मान्छेलाई भेट्ने यस्तै किसिमको, अब मास्टर महाशयले पनि त्यस्तै होला भनेर चाहिँ भित्र गएर एकचोटि उहाँलाई चाहिँ खबर देऊ त हामी भित्र आउँदैछौँ भनेर मास्टर महाशयले सोच्दै नसोचेको एउटा कस्तो भयो भने एउटा पश्चिमको र पूर्वको मिलन जस्तो। एकजना एकदमै पश्चिमी प्रभावले हुर्केका, पढेका, पश्चिमी शिक्षा पाएका, श्रीरामकृष्णले अङ्ग्रेजी पढे लेखे आदमी भनेको त्यही हो। यहाँ चाहिँ पश्चिमी सभ्यताले प्रभावित, अर्कोतिर चाहिँ श्रीरामकृष्ण एकदमै पूर्वीय, विशुद्ध पूर्वीय सभ्यताको पराकाष्ठा। अनि यस्तो किसिमको एउटा मिलन अद्भुत। अनि वृन्दा पनि पूर्वीय सभ्यताकै उसमा आधारमा हुर्केकी साधारण ग्राम्य गाउँकी एकजना महिला बाहिर। अनि वृन्दा तुम लोग जाते क्यों नहीं, जाओ भीतर बैठो। वृन्दाले अब सरल तरिकाले भन्छन् किन भित्र जाँदैनौ, तिम्रो गएर भित्र गएर बस न, त्यस्तो खबर दिनुपर्ने के आवश्यकता नै छैन। तब दोनों कमरे में प्रवेश किया, देखा कमरे में और कोई नहीं है। श्रीरामकृष्ण अकेले तख्त पर बैठे हैं। कमरे में
धूप की सुगंध भर रही है, सभी दरवाजे बंद है। मास्टर ने अंदर आते ही हाथ जोड़कर प्रणाम किया। श्री रामकृष्ण द्वारा बैठने की आज्ञा पाकर वे और सीधू फर्श पर बैठ गए। श्री रामकृष्ण ने पूछा, कहाँ रहते हो, क्या करते हो? वराहनगर में, बड़ा नगर भनेर भनिन्छ भन्दा त लेख्दाखेरि वराहनगर, वराहनगर में क्यों आए आदि इत्यादि। मास्टर ने कुल परिचय दिया। वे देखने लगे कि श्री रामकृष्ण का मन बीच बीच में मानो दूसरी ओर खींच रहा है। उन्हें बाद में मालूम हुआ कि इसी को भाव कहते हैं। मानो कोई बंसी डालकर मछली पकड़ने बैठा है। जब मछली आकर कांटे में लगे चारे को खाने लगती है और बंसी का शोला हिलने लगता है, उस समय वह आदमी किस प्रकार व्यस्त होकर बंसी को पकड़ते हुए एकाग्र चित्त से शोले की ओर टक लगाकर देखने लगता है, किसी से बातचीत नहीं करता। यह भी ठीक उसी प्रकार का भाव था। बाद में मास्टर ने सुना और देखा कि संध्या के बाद रामकृष्ण को इस प्रकार का भावांतर प्राय प्रतिदिन हुआ करता है। कभी कभी तो वे पूरी तरह बाह्य ज्ञान शून्य हो जाते हैं। अर्थात मास्टर महाशयले के लक्ष्य गर्नुभयो भने, के देख्नुभयो भने, श्री रामकृष्णको मन बीचबीचमा अरू कुनै एउटा जगतमा अन्य अरू उसमा चाहिँ जस्तो अन्य मनस्क भए जस्तो कुरा गर्दा गर्दै बीचबीचमा अर्कैतिर जान्छ। पछि गएर बल्ल मास्टर महाशयलाई थाहा हुन्छ यो भाव अवस्था हो। अनि कस्तो हुन्छ भाव अवस्था भनेको? एकदमै एकाग्र चित्त मन भाव अवस्था भएको हामीले अरू बेलामा पनि श्री रामकृष्णले एउटा उदाहरण दिनुभएको छ। कस्तो हो भने एउटा हुन त यो समाधिको लागि यो उदाहरण दिनुभएको, यहाँ पनि यो कुरा बुझाउनलाई त्यो उदाहरण यहाँ पनि प्रयोग गर्न सकिन्छ। जस्तो हामी जब सिनेमा हलमा गएर बसेका हुन्छौँ सिनेमा हेर्नलाई, र अहिले सिनेमाको पर्दा अब सिनेमा सुरु भएको छैन, बत्ती निभेको छैन, त्यो बेलामा चाहिँ अब सबै मान्छेहरू यताउता आपसमा कुरा गरिरहेको हुन्छन्, होइ हल्ला भएको हुन्छ, हो हल्ला सबै यताउता आवाज निस्किरहेको हुन्छ। तर जब एकदम पर्दा के भन्छ त्यसलाई बत्ती अफ भएर ठ्याक्कै सिनेमाको पर्दामा पिक्चर आउन सुरु हुन्छ, अचानकै सबै आवाज बन्द हुन्छ। एकदम कसैलाई केही भन्नै पर्दैन। त्यसपछि कसैको आवाज, कसैको बोलाइ, कसैको यताउता कुराकानी केही पनि त्यहाँ हुँदैन। सबैको मन अचानक त्यही मुहूर्तमा, त्यही बेलामा पुरै त्यो सिनेमाको पर्दामा केन्द्रित हुन्छ, सम्पूर्ण रूपले केन्द्रित हुन्छ। अरूतिरको कुरा सबै बन्द हुन्छ। त्यस्तो किसिमको त्यो भाव अवस्था, अर्थात् बोल्दा बोल्दै श्री रामकृष्णको मन पनि त्यस्तै किसिमको एउटा अवस्थामा पुग्थ्यो। जस्तो सिनेमाको पर्दा उठेपछि अचानकै त्यो सिनेमाको उसमा चाहिँ एकदम सिनेमा सुरु भयो र जसरी पुरै सिनेमा हलको मा भएको हल्लाहरू सबै अचानक बन्द हुन्छ, अचानक पिन ड्रप साइलेन्स हुन्छ, सबै एकदम एकाग्र चित्त भएर चाहिँ सिनेमातिर आफ्नो नजर लगाउँछन्, सिनेमा हेर्नमा व्यस्त हुन्छन्। त्यस्तै किसिमको अवस्था श्री रामकृष्णको पनि हुन्थ्यो, एकदमै एकाग्र चित्त। जसरी यहाँ दिएको उदाहरण, किनभने मैले सिनेमाको उदाहरण किन दिएको भने सिनेमा त लगभग हाम्रो सबैको हेरेको अनुभव छँदैछ। अब माछा मार्न त सबै गएको छैन होला, मैले पनि कहिले माछा मार्न त्यसरी बंसी हालेर त बसिनँ, मलाई थाहा छैन। तर जसले माछा मार्न बंसी हालेर बसेको हुन्छन् तिनीहरूले पक्कै पनि यो उदाहरणबाट त्यस्तो हुन्छ, एकदमै एकाग्र चित्त हुन्छन् भन्ने मैले यही वचनामृतबाट नै सुनेको छु। जुन बेलामा जसरी भनियो
वंशीको सोला हल्लिन्छ, उताबाट माछा आएको। त्यो बेलामा चाहिँ कसैले बोलाए पनि त्यो मछुवाको मन यताउता कतै पनि जाँदैन अरे, एकदम पुरै मन त्यो वंशीमा एकाग्रचित्त हुन्छ। कसैले बोलायो भने पनि उसले सुन्दैन त्यो बेलामा। त्यस्तै किसिमको श्रीरामकृष्णको मन पनि एकदमै एकाग्रचित्त भएर कुनै एउटा कुरामा चाहिँ लाग्थ्यो। त्यो के हो त, अब त्यो ईश्वरमा लाग्थ्यो, भगवानमा लाग्थ्यो। यसैलाई पछि मास्टर मास्टरले थाहा पाए, यसैलाई भाव भनिन्छ। यही नै भाव हो। अनि यस्तो भाव त श्रीरामकृष्णलाई प्रतिदिन नै हुन्छ, भइ नै रहन्छ भन्ने कुरा चाहिँ मास्टर मास्टरले भन्नुहुन्छ। यो पछि थाहा हुन्छ उनलाई चाहिँ। मास्टर, आप तो अब संध्या करेंगे, अब हम अब चले। श्रीरामकृष्ण भावास्थ, अझै पनि भावस्थ हुनुहुन्छ, मन अन्य मनस्क जस्तै छ। नहीं संध्या ऐसा कुछ नहीं। और कुछ देर बाद बातचीत होने के बाद मास्टर ने प्रणाम किया और चलना चाहा। श्रीरामकृष्ण ने कहा फिर आना। श्रीरामकृष्णले विशेष गरेर आफ्नो विशेष जसलाई चाहिँ श्रीरामकृष्णले विशेष रूपमा उहाँकै प्रेरणाले, उहाँकै एउटा उसले चाहिँ तानेर जो आइएका हुन्थे दक्षिणेश्वरमा या श्रीरामकृष्णकोमा जो आउँथे, श्रीरामकृष्णले चाहिँ उनीहरूलाई फेरि आउनु भन्नुहुन्थ्यो। अझै झन् विशेष कुनै कुनै अब बालक शिष्यहरू छन् भने त अरू दिनमा भिड लाग्छ, आइतबारको दिनमा भिड हुन्छ भनेर झन् अरू दिनमा आउनु, आइतबार छोडेर अरू दिनमा पनि आउनु, यसरी एकान्तमा भनेर त्यसरी बोलाउनुहुन्थ्यो। त्यसको अर्थ यही हो कि त्यो श्रीरामकृष्णद्वारा अब उसको चाहिँ पुरै सम्पूर्ण भाग श्रीरामकृष्णले नै मानौँ लिनुहुनेछ, उसको आध्यात्मिक भाव। अनि यो त हामीले हिजो कल्पतरु दिवस पनि थियो। त्यसमा कसरी श्रीरामकृष्ण देवले गिरीशचन्द्र घोषले प्रणाम गरेपछि अवतार भनेर चाहिँ गिरीशचन्द्र घोषले श्रीरामकृष्णलाई को बारेमा भन्ने गर्थे। अनि त्यो बेलामा क्यान्सरले काशीपुर भन्ने ठाउँमा उहाँ चाहिँ पीडित हुनुहुन्थ्यो। काशीपुरमा उहाँको चाहिँ इलाज भइरहेको थियो, एउटा बगैँचा गार्डन हाउस। अनि त्यहाँ चाहिँ एक दिन 1 जनवरी, हिजोको नयाँ वर्ष, अङ्ग्रेजीहरूको नयाँ वर्ष अनि हाम्रो चाहिँ कल्पतरु दिवस, त्यो दिन श्रीरामकृष्ण अलिकति राम्रो भए जस्तो लाग्छ, अलि बिसेक भए जस्तो लाग्छ। बाहिर बगैँचामा टहल्न यसो बाहिर निस्कँदाखेरि गिरीशचन्द्र घोष अगाडि पर्छन्। श्रीरामकृष्णले गिरीशचन्द्र घोषलाई, के हो गिरीशचन्द्र घोष, तिमीले ममा के देख्यौ, के कारणले तिमीले सबैलाई श्रीरामकृष्ण चाहिँ अवतार हो भन्दै चारैतिर भनिरहन्छौ, भनी हिँड्छौ, के हो तिमीले के देख्यौ ममा भनेर श्रीरामकृष्णले सोद्धा गिरीशचन्द्र घोष परम भक्त श्रीरामकृष्णको उनले चाहिँ के भन्नुहुन्छ भने हात जोडेर गदगद स्वरले, हे प्रभु, जसको महिमा व्यासदेव वाल्मीकि देवले पनि गाउन सकेनन् भने म जस्तो साधारण व्यक्तिले कसरी मैले गाउन सकौँला भनेर जब गिरीशचन्द्र घोषले त्यसरी भन्छन्, त्यो बेलामा श्रीरामकृष्णको एउटा भाव अवस्था हुन्छ। अनि त्यो भाव अवस्थामा गएर श्रीरामकृष्ण देवलाई अर्कै एउटा प्रेरणाले श्रीरामकृष्ण देवले चाहिँ के भन्नु तिमीहरूलाई मैले, र तिमीहरूलाई चाहिँ चैतन्य होस्, मे यु बी स्पिरिचुअली एनलाइटन भनेर त्यसरी आशीर्वाद गर्नुहुन्छ। अनि त्यो आशीर्वादको फलस्वरूप सबैलाई त्यो भाव अवस्था त्यहाँ प्राप्त हुन्छ। यो कुनै साधारण अवस्था होइन, एउटा आध्यात्मिक चेतना सबैमा जाग्छ। त्यो आध्यात्मिक चेतना नजागेसम्म त श्रीरामकृष्णले भन्नु नै भएको छ, जसको आध्यात्मिक चेतना जागेको छैन त्यो त मान्छे नै होइन, मान होस्। श्रीरामकृष्णले मनुष्य शब्दलाई उ गरेर अलिकति व्याख्या गर्दै भन्नुहुन्छ, मान होस् अर्थात् जसको त्यो चैतन्य जागेको छैन, जसको आध्यात्मिक चेतना जागेको छैन, त्यसलाई त मनुष्य भन्न पनि मिल्दैन। अर्थात् मनुष्य भनेको त त्यही हो जसको आध्यात्मिक चेतना जागेको छ। त्यो आध्यात्मिक चेतना श्रीरामकृष्णको आशीर्वादले, स्पर्शले चाहिँ जाग्यो। अनि त्यहाँ भएका सबै भक्तहरू यस्तो देखेर
अगाडि आए, प्रणाम गरे। सबैलाई तिमीहरूलाई